मिसो जहाँ हुन्छ त स्क्याम त हुन्छ है त। यो चाहिँ हाम्रो गाउँ हो। आइ भनिदिनु सबैलाई। हाई गाइज, वेलकम ब्याक टु माई अनदर भ्लग। सो अहिले चाहिँ म घरबाट निस्केको हो। मेरो घरको सामने मेरो मामाको घर छ। आई मिन मेरो मामा ससुराको घर छ। म वहाँ जानु निस्केको। यहाँ चाहिँ म एक्लै आएको होइन, मेरो साथी एकजना छ यता, जो कि उसको क्यामेरा साई छ कि, त्यही भएर उसलाई चाहिँ म क्यामेरामा ल्याउँदिनँ। र हामीहरू जाँदैछु। मैले अलिकति मेकअप पनि गरेँ, अलिकति है, थोरै। म धेरै गर्दिनँ कि, मलाई मन पर्दैन धेरै मेकअप गरेर। कस्तो राम्रो घाम लागेको छ कि। र यो चाहिँ हाम्रो गाउँ हो, हामीहरू जाँदैछौँ। अनि यता चाहिँ खेत छ, हाम्रो होइन अरू कसको हो। अब अलिकति गयो भने चाहिँ भेटिन्छौँ मामाको घर। हजुरहरूले कहाँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु अनि मलाई फलो गर्नु यस्तै राम्रो भ्लग भेट्नलाई। सो म अझै पनि बनाउँछु भ्लग। मेरो सडन यस्तो प्लान भएको कि मामा घर जाने। म आउने थिइनँ, लाइक यतातिर अलिकति कस्तो पानी पर्दा भइरहेको थियो र पानी पर्छ जस्तो लागेको थियो, फेरि घाम लाग्यो अनि त्यही भएर आएको। अहिले मेरो कपाल पनि भिजिरहेछ। लु अब हामीहरू चाहिँ मामा घर पुग्न आँटेको। अनि मामा घरमा पुगेर म चाहिँ भोइस ओभर गरेर भिडियो गर्छु है, बिकज सबै मान्छेहरू कम्फर्टेबल हुँदैनन् क्यामेराको अगाडि। म पनि कम्फर्टेबल हुन्न त्यति, अनि अरू पनि त्यति कम्फर्टेबल हुँदैनन् के, त्यही भएर ल बाई। जस्ट मामा घर पुगेँ अनि यता चाहिँ मेरो साथी अगाडि हिँड्नु लाग्दैछ। हिँड्नको एक्साइटमेन्टमा गेट बन्द गर्नै बिर्स्यो। अनि यता मेरो छोरी बोजू आमै हाई भनिदिनु सबैलाई। अब बसी जस्तोलाई किन फोटो मार्नु नि? कहाँ हो तपाईँ, कति राम्री हुन्छ। भन्नु त मेरो पेजलाई फलो गर्नु भनेर भन्नु। यसो भन्नु, नानीको पेजलाई फलो गरिदिनु भन्नु। पेजलाई फलो गरिदिनु। अनि यता चाहिँ भाइ र बहिनी स्कुलमा सिल्भर जुब्लीको फङ्सनको लागि डान्स प्रिपेयर गर्दैछन्। के को प्र्याक्टिस गरेका? हेलो। अनि म चाहिँ भाइलाई जिस्काउँदै थिएँ कि, अनि ऊ चाहिँ थोरै लजाउँदै पनि थिएँ क्यामेरा अन भएको लागि। अनि यता चाहिँ म कस्तो लाग्यो मेरो भ्लग। अनि चाहिँ मगाउँदै मान्छे अर्काको सामान देख्नु भएन कि, देख्ने बित्तिकै यो लगाऊँ त्यो लगाऊँ गरेर आफ्नो चाहिँ थोरै अर्काको चाहिँ ल्याप्पै लगाउने खालका। अनि के कारणले गर्दाखेरि सङ चाहिँ मन परेन अरे, अनि सङ चेन्ज गर्दै हामीहरू सङ सुन्दै थियौँ कि। अनि त्यहाँबाट मलाई कस्तो प्याज लगाएर मैले पानी पिएँ। अनि म अब घर जानु निस्केको, त्यही भएर सबैलाई टाटा बाई बाई भन्दै थिएँ। अनि त्यतिमै फेरि मेरो चप्पल हरायो। त चप्पल खोज्दा 12 बज्न थाल्यो। अनि फाइनली म चाहिँ निस्केको। हामी चाहिँ अहिले घर जाँदैछौँ। मलाई सानो कामको लागि आएको थियो कि, इम्पोर्टेन्ट कामहरूको लागि, त्यही भएर छिटो घुम्नु पऱ्यो। यता चाहिँ चापात बगान। अहिले चाहिँ मैले कपाल बाने, सुको क्या त, त्यही भएर बाने। कस्तो राम्रो हावा आउँदैछ कि। अनि गाइज मेरो च्यानललाई फलो गर्न नबिर्सिनु। अनि हजुरहरूलाई भिडियो मन पर्यो भने राम्रो र कमेन्ट गरिदिनु ल। मामाको आमा घर मामा। अनि यहाँ बहिनीले चाहिँ नेपाली उसलाई आउँदैन र ऊ नेपाली होइन पनि, त्यही भएर उसले चाहिँ अब उसको ल्याङ्ग्वेजमा बात गर्छ। अनि त्यही भएर ऊ कम्फर्टेबल छैन क्या क्यामेरामा, अलिक क्यामेरा साई छ। अनि उसलाई भाषा पनि आउँदैन, नेपाली पनि आउँदैन, त्यही भएर। अनि म त भ्लग नेपालीमा गर्छु नि त नि, त्यही भएर। अनि यो मेरो फर्स्ट लङ भ्लग हो के, त कस्तो के भयो मलाई भन्नु होला। कता भुल भयो भने या फिर मतलब कता गलत छ भने। अनि मेरो फेसमा अहिले सबै कस्तो निस्किँदैछ, एक्ने हुँदैछ मलाई। कम्बिनेसन स्किन भयो भने यही नराम्रो हो, अलिकति धुलो माटो लाग्नु भएन, सबै एकदम एक्ने पटक्कै निस्किन्छ कि। लाइक पिरियड्समा पनि त्यस्तै हो, पिरियड्स आउँछ 2-3 पिम्पल लिएर आउँछ अनि जान्छ। अब डार्क स्पटहरू छोडेर जान्छ। मेरो नख हेर्नु न कस्तो गङ्गेटा जस्तो। नेल पेन्ट लगाएको थिएँ
सबै खाइसके। यो बहिनीले चाहिँ भन्दैछ उसले मिसोबाट एउटा टी सर्ट अर्डर गरेको थियो अरे र त्यो मतलब स्क्याम भएर के एउटा चाहिँ आयो अरे, एउटामा चाहिँ जी लेखेको थियो अरे के फर्स्टमा, अनि अर्को अझै दुईवटा कम्बोमा थियो अरे त, तर त्यो चाहिँ आएन अरे, स्क्याम भयो अरे। अब मिसो जहाँ हुन्छ त स्क्याम त हुन्छ है त, त्यही भएर बच के रहियो, मिसो बहुत स्क्याम करता है, हो कि न गाइस? उसले चाहिँ भन्दैछ तपाईँहरूलाई भन्दैछ जे मिसोबाट धेरै सामान अर्डर नगर्नु, बहुत स्क्याम हुन्छ के, त्यही भएर उसको अहिलेसम्म यो बारी 3rd एटेम्प होला मिसोको स्क्याम भएको। ल गाइज म चाहिँ अब घर पुगेँ, लाइक घरको रास्तामा पुगेँ। मेरो भ्लग चाहिँ यतिमै खतम भएको र मेरो पनि अझै नै भ्लग हेर्नु छ भने म फेरि भन्दैछु मेरो च्यानललाई फलो गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु। आशा गर्छु तपाईँहरू मलाई फलो गर्नुहुन्छ। र म घर आइपुगेँ, म घरको सिमानामै छु कि, यताबाट चाहिँ मेरो घर गइन्छ, हो त्यो मेरो घर हो त्यो। म यतिमै मेरो भ्लग खतम गर्दैछु, बाई। अर्को भ्लगमा हेर्न पाइन्छ।